मलाडीका कागि थापा मेरो भनिटरी जन्म जापा भन्दै आज यस तीनटा कार्यक्रम छन् हाम्रा मुख्य मुख्य आकर्षण एउटा विमोचन एउटा हाम्रो 15 वर्ष पुगेको एउटा संस्थाको साधारण यसो के गर्छु भनेर एउटा भिजन र विशेष विशेष एउटा मुख्य कार्यक्रम चाहिँ नवदेवी सम्मान पूर्वका पनि केही सम्मानित व्यक्तिहरूलाई आज एउटा जम्मतु गरेका छौँ धेरै छैन मैले जब त्यो सम्मान पाएँ सम्मान पाएपछि साँच्चै नै मैले केही काम समाजमा गरेकी रहेछु म राधिका रहेछु मैले यत्रो काम सम्मान पाउँदाखेरि मैले यति ठुलो गर्व गरेँ अनि त्यसका केही दिनसम्म एकदमै चुनौती थियो सम्मान थाप्न जान पनि एकदमै गाह्रो थियो सेलिब्रिटी वुमनहुड नवदेवी सम्मान अवार्ड 2080 को लागि प्रेरित गर्नुभयो र यसको परिकल्पनाकार तथा हामी मासमा संस्थापक हुनुहुन्छ एक यस्ता नेपाली साङ्गीतिक क्षेत्रका हस्तीले जन्माउनु भएको अर्को एउटा हस्ती जसले सन् 2090 मिस वर्ल्ड युनिभर्सिटी प्रतियोगितामा मिस ट्यालेन्ट र द वर्ल्ड पिस एम्बेसर अवार्ड जित्दै नेपाली मोडलिङको क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने पहिलो नेपाली महिलाको रूपमा इतिहासमा आफ्नो नाम लेखाउन सफल भइसक्नु भएको छ उहाँले पद्मकन्या क्याम्पस र पश्चिम भारतको बङ्गाल पश्चिम बङ्गाल विश्वविद्यालयबाट नृत्यमा डिप्लोमा र अङ्ग्रेजीमा मास्टर्स गर्नुभएको छ र विशेष गरी विभिन्न सांस्कृतिक कार्यक्रमहरू र विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा फेसन सोमा एज अ कोरियोग्राफरको रूपमा उहाँले काम गरिसक्नु भएको छ त्यति मात्रै नभएर रेडियो टेलिभिजन स्टेज कार्यक्रम लगायत सञ्चालन र साथसाथै एज अ प्रशिक्षकको रूपमा पनि उहाँले विगत लामो समयदेखि काम गरिसक्नु भएको छ र 21 वर्षदेखि महिला बालबालिका लगायतका समस्या पहिचान र समाधानको क्षेत्रमा महत्त्वपूर्ण देन दिँदै आउनुभएको यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँको संलग्नतामा अनलाइन पुस्तक पनि प्रकाशित भइसकेको छ र विशेष गरी महिला दिदीबहिनीहरूकै लागि भनेर उहाँले आफ्नो सिङ्गो जीवन समर्पित गर्नुभएको छ यस्तो व्यक्तित्व यस नवदेवी सम्मान अवार्डका परिकल्पनाकार साथसाथै संस्थापक हुनुहुन्छ हस्ती श्रद्धे सङ्गीतकार गीतकार तथा गायक गोपाल योञ्जनकी एकमात्र सुपुत्री भन्दाखेरि पनि मलाई गर्व फिल हुन्छ गोपाल योञ्जनले दिनुभएको यो प्रकृतिको एउटा अमूल्य उपहार हामी माझमा हुनुहुन्छ एकदमै बहुमुखी प्रतिभाकी धनी एकदमै ट्यालेन्टेड पर्सनालिटी र गोपाल योञ्जनले यो कार्यक्रममा आएको जस्तो फिल मलाई भइरहेको छ उहाँको स्वरूप पनि ठ्याक्कै बुवाकै जस्तो छ र बुवाको स्वरूप भएको मान्छे भाग्यमानी भनेर पनि भनिन्छ हाम्रो धर्मशास्त्र अनुसार होइन यस्तो बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ हामी माझमा लेडिज जेन्टलमेन प्लिज पुट युअर ह्यान्ड्स टुगेदर सी इज नट अदर देन वन एन्ड ओन्ली सृजना सिंह योञ्जन मलाई नै अलिकति अप्ठ्यारो लाग्यो कि उहाँले जति लामो परिचय दिनुभयो मलाई मेरो बारेमा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट पाहुनाहरू नवदेवीहरू विगतका हाम्रा सम्मानित नवदेवीहरूलाई म एकमुष्ट नमस्कार टक्राउन चाहे चन्दा बहिनीले अघि नै उहाँको नाम लिइसक्नुभयो र आज मलाई अलिकति खुसी अलिकति व्यक्तै गर्न नसक्ने भावनाहरू उठिरहेका छन् किनभने आफूले रोपेको बिउ फस्टाएर एउटा ठुलो वृक्ष बनोस् अथवा लहलाउँदो बारी बनोस् भन्ने चाहना पक्कै सबैमा हुन्छ र आज कोशी प्रदेशमा पहिलोचोटि हुन गइरहेको यस सेलिब्रेटिङ वुमनहुड नवदेवी सम्मानको प्रथम एपिसोड यहाँहरूको समक्ष प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त गर्व र खुसी लागेको छ र म यो के भन्न चाहन्छु भने यसको संस्थापक म भए तापनि आजको यस कार्यक्रमलाई यहाँहरूको सामु प्रस्तुत गर्नमा लागि पर्नुभएको राधिका थापा जो पूर्व सम्मानित हुनुहुन्छ तथा शिव विकास केन्द्रका सबै सम्पूर्ण सदस्यहरू धन्यवादको पात्रहरू हुनुहुन्छ र म धेरै बोल्दिनँ किनभने मलाई के लाग्छ भने हामी नेपालीहरू धेरै कुरा गर्छौँ काम अलिक कम गर्छौँ त्यसैले
पुरा कम गरौ म केही पक्ष मात्र यसको बारेमा हाम्रो सामु राख्न चाहन्छु त्यो जरुरी छ भन्ने ठान्दु छान्छु हामीले यस कार्यक्रमको नाम सेलिब्रेटिङ वुमनहुड राख्नु पछिको कारण के हो भने हामी महिलाहरुमा भएको शक्ति हामीमा भएका गुण हरलाई उत्सव नेपालीमा अनुसक्त भइले पाइन यसैले यसको हरेक दिन हामीले उत्सवको रूपले मनाउन पर्छ हामी भित्रको शक्ति भन्ने म विश्वास गर्दछु र किन हामीले नवदेवी भनेर यी अवार्डहरूको नाम राख्यौँ भन्ने बारेमा चाहिँ मैले सानैदेखि र पक्कै पनि यहाँ हलमा उपस्थित प्रत्येकले सानैदेखि देखिरहनु भएको छ प्रत्येक हरेक धेरैजसो घरका भित्ताहरूमा चाहे हामी जुनै पनि धर्ममा विश्वास गर्छौँ लक्ष्मी सरस्वतीका फोटोहरू टाङ्गिएका हुन्छन् र दसैँ पनि अब धेरै दिन छैन आउनलाई दसैँको पूर्वार्थमा एकपल्ट सम्झौँ ती नवदुर्गाहरूलाई जसलाई हामी मन्दिर मन्दिर खोज्न जान्छौँ मन्दिरका ढोका ढोकामा गएर आफ्नो माथा टेक्दछौँ र जुन प्रकारले हामी देवीका रूपमा स्त्री जातिलाई पुज्दछौँ त्यो स्त्री जातिको वास्तविक जीवनमा नेपाली समाजमा आजसम्म पनि स्थान के छ त्यो मैले भनिरहन नपर्ला आज पनि हामी सङ्घर्षरत नै छौँ आफ्नो हकहितको लागि आफ्नो सुरक्षाको लागि र जुन कुरा हामीले आधारभूत आवश्यकता भन्दछौँ नि त्यसका लागि पनि लडी नै रहेका छौँ हो केही समाज परिवर्तन भइसकेको छ कानुनको दायरा हेर्ने हो भने दक्षिण एसियामा नेपाल नै त्यो देश हो जहाँ महिलाका लागि सबैभन्दा बलिया कानुन बनेको छ तर त्यो कानुन अपनाउन अथवा त्यो कानुन कार्यान्वयन हुनुमा सबभन्दा ठुलो कमी कमजोरी म कहाँनिर देख्छु भने हामी महिलाहरूमै देख्छु सबभन्दा पहिला त हामीले आँट गर्नु पर्यो कानुनले मात्र दिएर भएन हामीभित्रको शक्तिको पहिचान गर्नु पर्यो भन्ने विश्वासले यी अवार्डहरूको नाम नवदेवी सम्मान भनेर राखिएको हो मेरो लागि पर्सनली लक्ष्मी तिनै हुन् जसले आफ्नो आर्थिक सशक्तिकरणको बाटो पहिल्याइसकेको छ र अरूका लागि पनि बाटो खोलिदिएको छ त्यसैले सरस्वती तिनै हुन् र आज उपस्थित सम्पूर्ण सम्मानित हुन गइरहनु भएको नवदेवीहरूमा म यही रूप र गुण देख्छु त्यसैले यहाँहरूलाई मेरो प्रणाम छ र अघि हाम्रो चन्द्रा बहिनीले जुन किताबको कुरा गर्नुभयो हामीले यो सम्मान गर्ने क्रममा 2018 साल भएर एउटा किताबको पब्लिकेसन पनि गऱ्यौँ जो चाहिँ नि बेलायत स्थित लिभरपुल जोन मोर युनिभर्सिटीको सामाजिक शास्त्र अन्तर्गत रिसर्च सशक्तिकरण भनेको के हो भने रिसर्चको विषय अन्तर्गत पढाइन्छ र त्यो विषय अन्तर्गत हाम्रा नेपाली 25 महिला नारीहरूको कथा पनि समावेश गर्न सेलिब्रेटिङ हुनु सफल बन्यो र तीमध्ये एकजना राधिका थापाजी पनि हुनुहुन्छ यो अभियानको अर्को पाटो के भने हामीलाई अहिले सबैभन्दा ठुलो खाँचो सायद सकारात्मकताको छ हरेक क्षेत्रमा र सेलिब्रेटिङ हुनु नवदेवी अवार्ड एउटा यस्तै सकारात्मक सोच र सकारात्मक परिवर्तनमा पनि महिलाहरूलाई सम्मान गर्ने कार्यक्रमको रूपमा अगाडि बढेको कार्यक्रम पनि हो माया दिनुहुन्छ र हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि पनि उहाँले एकदमै ठुलो सहयोगी हात दिलाउनु हामी सविता चामलिङज्यूलाई स्टेजमा बोलाउँछौँ सविता चामलिङज्यू नवदेवी सम्मान अवार्ड 2080 सम्मानित हुँदै हुनुहुन्छ अन्नपूर्ण अवार्डबाट र अन्नपूर्ण अवार्डबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ रीना घिमिरे अन्नपूर्ण अवार्डबाट सम्मानित हुँदै हुनुहुन्छ रीना घिमिरे हामीले चालेको यो पहिलो प्रयास यहाँको माया साथ र सपोर्टले पूर्ण भएको छ हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र विशेष गरी महिला दिदीबहिनीहरूले समाज र समाज विकासको क्षेत्रमा आफ्नो कर्मले आफ्नो मेहनतले आफ्नो पौरखले र आफ्नो पसिनाले जुन कर्म गर्नुभएको छ त्यसको सम्मान स्वरूप यहाँको माझमा नवदेवी सम्मान अवार्ड 2080 अन्नपूर्ण अवार्डबाट सम्मानित हुनुहुन्छ रीना घिमिरे
धेरै-धेरै बधाई सर धेरै-धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र थप यहाँहरुलाई पनि जिम्मेवारी थपिए आवाज बुलन्द गर्दै आफ्नो देशगरी सामाजिक मन्त्रालय गठनका लागि अहोरात्र खटिर भने एक संघर्षशील नारी जो मुस्लिम समुदायमा पहिलो महिला टेम्पो चालकको रूपमा परिचित हुनुहुन्छ स्कूलको शिक्षा लिन नपाउनु भएकी उहाँले पौड शिक्षाको माध्यमबाट स्नातकसम्मको अध्ययन गर्दै अनेक चुनौतीहरूसँग जुध्दै आफ्नो जीवनलाई सार्थक बनाउनका लागि समाजभित्र समावेशी समानता र सुशासनमा महिलाको उचित स्थान रहनुपर्छ भन्ने माग राख्दै एउटा सशक्त अभियान चलाउँदै आउनुभएको छ 2063 जनआन्दोलनका ताका प्रहरीले हानेको अर्सु ग्यासको खोकाले सशक्त घाइते भएर आफ्नो आवाज समेत गुमाउनु भएकी एक महिला जो विगत दुई दशकदेखि उदयपुर जिल्लालाई कर्मथलो बनाउँदै आउनु भएको छ हजारौं पिछडिएका आवाजहरूको प्रतिनिधित्व गर्दै आउनुभएकी हिम्मत साहस र वीरताकी प्रतिमूर्ति अदम्य आठ अठोटद्वारा समाज परिवर्तनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तपाईं श्री नजमुल खानलाई नवदेवी सम्मान भगवती अवार्ड 2080बाट सम्मानित गरिदैछ कुप्रथा समाजबाट त्यसै गरी मधु राई पूर्व सम्मानित र इटेरी लेडीज एसोसिएसका पूर्व अध्यक्ष दुर्गा पौडेलजीलाई म स्टेजमा बोलाउन चाहन्छु मोरङको बेलबारीमा जन्मनु भएकी उहाँ खेल क्षेत्रको माध्यमबाट महिलाहरूलाई सक्षम र निडर बनाउने अभियानमा निरन्तर लागिरहनु भएको छ कराटेको ब्ल्याक बेल्ट तथा एसियन रेफ्रीको रूपमा समेत रहनु भएकी उहाँ कोशी प्रदेशका अनेक स्थानमा कराटेको प्रशिक्षण गराउँदै आइरहनु भएको छ दार्जिलिङमा रहेका आफ्ना दाजुहरूले कराते खेलेको देखेर प्रभावित हुनुभएकी उहाँलाई यी क्षेत्रमा अगाडि बढ्न महिला भएको नाताले निकै नै गाह्रो थियो सामाजिक व्यवहारिक र आर्थिक आदि जस्ता अनेकौँ उल्झनहरूका कारण खेल जीवनबाट झन्डै झन्डै सन्यास लिने सोच बनाइसक्नु भएको थियो तर उहाँले चुनौतीलाई अवसरको रूपमा बदल्न चाहनुभयो उहाँको यही दृढ इच्छा शक्ति र अग्रजहरूको शुभकामनाका कारण अहिले पनि खेल जीवनमा नै व्यस्त हुनुहुन्छ नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदको कराते प्रशिक्षक अधिकृत तृतीय तहमा रहेर विभिन्न अप्ठ्याराका बावजुद पनि सधैँ उल्झनहरूलाई छिछोल्दै निडर भएर अगाडि बढिरहनु भएकी एक असल नारी सङ्घर्षकी प्रतिस्वरूप जुझारुपनकी असल उदाहरण तपाईँ श्री कुन्ती गुरुङलाई खेल क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै सेलिब्रिटी वुमनहुड नवदेवी सम्मान भवानी अवार्ड 2080ले सम्मानित गरिँदैछ अधिकारी र आमा डम्बर कुमारी अधिकारीका कोखबाट कान्छी सुपुत्रीको रूपमा उहाँको जन्म भएको हो उहाँ पाँच वर्षको हुँदा सपरिवारले बसाइ सरेर मोरङ जिल्लाको सुन्दर हरिजा सलपुरमा आएपछि उहाँको शिक्षा निकेतन स्कुलबाट पढाइ सुरु भयो बाल्यकालदेखि नै समाज सेवा तथा देशको सेवा गर्ने सपना बनाउनु भएको उहाँले यस सपना परिपूर्तिका लागि घाँस दाउरा उकाली ओह्राली गर्दै अनेकौँ सङ्घर्ष र चुनौतीका बावजुद पनि निरन्तर रूपमा लागिरहनु भयो सुकुना क्याम्पसबाट प्लस टूसम्मको अध्ययन सकेर दिदी भेनाकोमा काठमाडौँ जाने क्रममा 2063 सालमा प्रहरी सहायक निरीक्षकमा भर्ती भई लगातार इलाम इटहरी विराटनगर हुँदै हाल इलाममा वरिष्ठ प्रहरी नायक निरीक्षक भएर काम गरिरहनु भएको छ प्रहरी पेसामा 16 वर्ष बिताइसक्नु भएकी उहाँले 13 वर्ष महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको क्षेत्रमा काम गरिसक्नु भएको छ हिंसामा परेकाहरूका लागि न्याय दिलाउने काम गरिरहनु भएकी उहाँले कतिपय अवस्थामा अलपत्र परेकाहरूका लागि आफ्नै खर्चमा खाना बस्नको व्यवस्थासम्म गर्दै आउनु भएको छ
इमानदारीताका साथ राम्रो काम कर्तव्य पूरा गरी विभिन्न सम्मानबाट सम्मानित भई समाजमा एउटा छुट्टै पहिचान बनाउन सफल उहाँलाई गत वर्ष भएको स्थानीय निर्वाचनमा जिम्मेवारी राम्रो पूरा गरेको भनेर इलाका प्रहरी कार्यालय इटरीबाट सम्मानित पनि गरिएको थियो अनेकौं चुनौती र समस्याहरूलाई पार लगाउँदै आफ्नो एक्लो प्रयासबाट राष्ट्र सेवामा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईं श्री कृष्ण अधिकारी जुलाई सेलिब्रिटी मनोज नवदेवी सम्मान दुर्गा अवार्ड 2080 बाट सम्मानित गरिदैछ लाल सियाले काटेको थियो रे भन्ने आमाले सुनाउनु भएको आफ्नै जिन्दगीको कथा उहाँलाई साच्चै कथा जस्तो लाग्छ रे सुनसरीको बकलोरीमा पिता घनश्याम र माता फुलमायकी पुत्री रत्नको रूपमा जन्मनु भएकी उज्यालो मनको धनी उहाँको बाल्यकाल घाँस दाउरा गर्दा गर्दै सङ्घर्षमा नै बित्यो हुने बिरुवाको चिलोपात भने झैँ विभिन्न सङ्घर्ष र उत्तर चढावका बावजुद पनि सामाजिक सेवामा सानैदेखि नै उहाँको लगाव र झुकाव बढ्दै गयो समाजशास्त्रमा एमएसम्मको अध्ययन गर्नुभएकी उहाँको धनकुटा निवासी बाबुराम सुवेदीसँग वैवाहिक जीवनमा बाँधी दुई छोराहरू रहेका छन् इटरी सुनसरीलाई आफ्नो कर्मथलो बनाउँदै विगत दुई दशकदेखि नेपाली पत्रकारिताको माध्यमबाट समाजलाई सचेत र सुसूचित गराउँदै आउनुभएको छ सुनसरीमा पत्रकारिता गर्ने क्रममा सडकमा जीवन बिताइरहेका सडक मानवहरूको अवस्था देखेपछि बालबालिका महिला ज्येष्ठ नागरिकहरूलाई संरक्षण गर्ने माया घर नेपालको परिकल्पना त्यहीबाट नै उहाँले सुरु गर्नुभयो सागरमा पस्दै नबस्नु पसिसकेपछि मोती टिपेर ल्याउनु भनेझै उहाँले पत्रकारिता र समाजसेवाको सागरबाट माया घर नेपाल जस्तो मोती टिपेर ल्याउन सफल हुनुभयो अरूका लागि जीवनका निजी खुसीहरू समर्पण गरेर सडक मानवका लागि खाना नाना र छाना व्यवस्थापनमा औरात र जुटिरहनु भएको छ पत्रकारिता उहाँको हो र गाउँ र दुर्गमका खोजमूलक कथाहरू उहाँका विषयवस्तुहरू हुन् समाजको चुनौती उज्यालो उहाँको आँखामा र मनमा देख्न सकिन्छ मानव हृदयकी प्रतिमूर्ति जुझारु कर्तव्यनिष्ठा माया दया सेवा र करुणाकी खानी तपाईँ श्री सुभद्रा प्याकुरेलाई नवदेवी सम्मान करुणा अवार्ड 2080 सम्मानित गरिँदैछ नवदेवी सम्मान सामर्थ्य ल्याइसम्म शुद्ध मनले माया महता र सहायताको खाँचो भएकाको लागि सेवा र उदारमा आफ्नो जीवन समर्पित गर्नुभएको त्यस्तो व्यक्तित्वलाई करुणा अवार्ड हामीले हस्तान्तरण गर्दैछौँ माया घर नेपाल जस्तो संस्थाको परिकल्पनाकार र यसका अध्यक्ष र विभिन्न मिडियाहरूमा महिलाहरू र माता अग्निकुमारी श्रेष्ठको रूपबाट जेठी सुपुत्रीको रूपमा धनकुटा जिल्लाको बुधबारे छमा जन्मनु भएकी उहाँको बाल्य अवस्था मोरङ जिल्लाको मधुबल्ल 5 बित्यो जङ्गललाई स्कुल र गाई बाख्रालाई शिक्षक बनाउँदै गाउँमा बाख्रा चलाउँदै घरधन्दा गरेर हुर्कनु भएकी उहाँले आफ्नो घरको अवस्थाको कारण 5 कक्षाभन्दा माथिको अध्ययन पुरा गर्न सक्नु भएन 2068 सालमा दिलबहादुर गौतमसँग प्रेम विवाह पश्चात इटहरी बस्दै आउनुभएकी उहाँका एक छोरा र एक छोरी रहेका छन् दुःख सुख जीवन चलाइरहने क्रममा एक दिन सामान किन्न जाँदा बिहुलाल लगाउने माला पनि बिक्री हुन्छ भन्ने थाहा पाएर उहाँले थालेको माला व्यवसायबाट महिनामा 5-7 लाखसम्म कमाउनुहुन्छ दर्जनौभन्दा बढी महिला दिदीबहिनीहरूलाई रोजगारी पनि दिँदै आइरहनु भएकी उहाँले बनाउनु भएका माला देशका प्रत्येक सहरहरूमा बिक्री हुन्छ सिप मेहनत र लगनशीलतामा आफ्नो सम्पूर्ण जीवन खर्च गरी समाजमा उदाहरणीय बन्नुभएकी एक महिला उद्यमी जो आफू आर्थिक रूपमा सबल भएर अरूलाई पनि सक्षम र सबल बनाउने अभियानमा निरन्तर रूपमा लागिरहनु भएको छ उहाँको यही मेहनत र लगनशीलताको कदर गर्दै तपाईँ श्री सीता श्रेष्ठजीलाई सेलिब्रिटी हुमनोज नवदेवी सम्मान लक्ष्मी अवार्ड 2080 सम्मानित गरिएको छ हाम्रो विपला थकालजी छु उहाँलाई स्टेजमा आइदिनुको लागि आफ्नो जन्मेको माटोलाई पसिनाले सिँचाइ गर्दै त्यही परिवेशबाट गाउँघरमा घन्कने विभिन्न भाकाहरू
जुन रेडियोबाट मात्र बस्ने गर्दथ्यो तिनी लोक भाकाहरूले जन्माएकी एक लोक गायिका स्वर्गीय पिता बालकृष्ण आचार्य र माता गीतादेवी आचार्यकी सुपुत्रीको रूपमा जन्मनु भएकी झरना जस्तै कञ्चन र प्रकृति जस्तै सुन्दर उहाँ विद्यालयमा हुने विभिन्न गायन प्रतियोगिताहरूमा सधैँ जसो उत्कृष्टमा पर्नुहुन्थ्यो रेडियोभित्र गाउने र बोल्ने मान्छे कस्ता हुन्छन् भन्ने कौतूहलताले बुवाले तराईबाट ल्याउनु भएको जापानिज रेडियोसम्म उहाँले फोर्नु भएको थियो अरे मोरङको रङ्गेलीमा आइए पढ्दै गर्दा सुन्दर हरैचा निवासी राज गौतमसँग विवाह बन्धनमा बाँधी उहाँका दुई छोरीहरू रहेका छन् भनिन्छ सपना त्यो हो जसले व्यक्तिलाई निदाउन दिँदैन गीत सङ्गीत साहित्य र अधुरो शिक्षाले उहाँलाई सधैँ पिरोलिरहन्थ्यो जिन्दगीको कथा लेख्न मिल्ने खालको छ जिन्दगीको यात्रा मोड्न मिल्ने खालको छ त्यही भनाइलाई आत्मसात गर्दै उहाँको सङ्घर्षको कथा सुरु भयो पाठ्यक्रममा नभएको शिक्षा उहाँको जीवन कथाबाट पढ्न सकिन्छ शिक्षाप्रतिको हुटहुटीले कक्षा दसमा ठुली छोरी पढ्दै गर्दा आफूले इटहरी जनता कलेजबाट प्लस टू सुरु गरी कोशी कलेज हुँदै विराटनगर डिग्री कलेजबाट एमएसम्मको अध्ययन गर्नुभएको छ महिला बालबालिकाको क्षेत्रमा एक दशकदेखि सक्रिय रूपमा काम गर्दै आउनुभएकी उहाँ पूर्वमा खडेरी परेको लाइभ दोहोरी तथा जुहारी विधालाई निरन्तर रूपमा पूर्व मेचीदेखि पश्चिम महाका कालीसम्म र भारतको आसाम सिलोङ सिक्किम दार्जिलिङ तथा अन्य पाँच राष्ट्रहरूमा समेत इटहरीको पहिचानलाई पुर्याउन सफल हुनुभएको छ 2065 सालमा पूर्वाञ्चल व्यापी लोकगीत प्रतियोगितामा प्रथम भई हालसम्म 50 भन्दा बढी गीतका म्युजिक भिडियो निकाल्न सफल हुनुभएको छ विगत दुई दशकदेखि इटहरीलाई कर्मथल बनाउँदै आउनुभएको उहाँ सिङ्गो लोक संस्कृतिको जोगर्नका लागि रेडियो तथा टेलिभिजनमा प्रस्तुताको रूपमा कार्यरत हुनुहुन्छ माटोको सुगन्ध आउने प्रकृति र संस्कृति सम्बन्धी थुप्रै गीतहरू सिर्जना गर्न सक्ने खुबी भएकी उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय थुप्रै अवार्डहरू पाइसक्नु भएको छ 2079 सालमा अन्तर्राष्ट्रिय जम्बोलिङ अवार्ड सिङ्गापुरबाट उहाँले प्राप्त गर्न सफल हुनुभएको छ मिठो बोली र मिजासिलो व्यवहारले अपरिचितलाई पनि एकैछिनमा वर्षौँदेखि घनिष्ठ भएको चाहिँ महसुस गराउन सक्ने खुबी भएकी उहाँ आफ्नो सफलता सम्पूर्ण श्रेय आफ्नी आमालाई दिनुहुन्छ प्रकृति र संस्कृतिलाई माया गर्ने कला र गलाकी धनी तपाईँ श्री गङ्गा गौतमज्यूले सिङ्गो संस्कृति जगेर्नाको निम्ति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सेलिब्रेटी वुमनहुड नवदेवी सम्मान महामाया अवार्ड 2080 सम्मानित गरिँदैछ महामाया अवार्डबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ गङ्गा गौतम बुद्धमाया जोडदार ताली गङ्गा गौतम बुद्धमायाको अन्तिम दिनसम्म पनि मानव सेवा गरेर नै मर्नेछु भन्ने सङ्कल्प बनायो भने यो ब्रह्माण्डले पनि तथास्तु भनिरहेको छ यस पवित्र बाणीकी साविका पिता राजेन्द्र र माता सावित्र खड्काको कोखबाट कान्छी सुपुत्रीको रूपमा जन्मनु भएकी उहाँले परिवार नियोजन सम इटहरीमा 16 वर्षसम्म काम गरिसक्नु भएको छ धरानको महेन्द्र बहुमुखी क्याम्पसमा बिबिएस अध्ययन गर्दा गर्दै इटहरीका मुकुन्दराज भट्टराईसँग वैवाहिक जीवनमा बाँधिनु भएको उहाँका एक छोरा र एक छोरी छन् घर व्यवहार सम्हाल्दा सम्हाल्दै विराटनगरको डिग्री क्याम्पसबाट उहाँले व्यवस्थापन संकायमा स्नातकोत्तर गर्नुभएको छ योग ध्यानको ज्ञान जीवनभर फैलाइरहने सङ्कल्प बोक्नु भएकी उहाँ नागरिक समाज इटहरी अध्यक्ष इटहरी लेडी जेसिस अध्यक्ष लगायत दर्जनौँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भई समाजमा छुट्टै पहिचान बनाई काम गरिरहनु भएको छ विश्वमा 70% मानिस मानसिक रोगी भएको डब्लुएचओले प्रमाणित गरिसक्दा ऋषि मुनिहरूले तप गरेको योग ध्यानको महत्त्वलाई विश्वभर फैलाउने काम उहाँले गरिरहनु भएको छ उहाँको रगतभरि योग र ध्यान बगिरहेको छ
योग र ध्यानबाट नै जीवन र जगतमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने उहाँको विश्वास रहेको छ। योग शिक्षाको माध्यमबाट मानिसको जीवनलाई सुन्दर बनाई सकारात्मक परिवर्तन ल्याउने अभियानमा उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। विद्या आर्जन गर्न नसकेका दर्जनौं बालबालिकाहरूलाई शिक्षा आर्जन गर्नका निमित्त तन मन र धनले सहयोग गर्दै आइरहनु भएकी उहाँ विगत 10 वर्षदेखि जीवन विज्ञानको माध्यमबाट कोशी प्रदेश भरिका टोल टोलका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिहान बिहानै शारीरिक स्फूर्ति स्वच्छ मस्तिष्कका लागि शान्ति र समृद्धिले भरिएको मानव निर्माणका निमित्त प्रत्येक दिन बिहान अनलाइन योग शिक्षा अभियान सञ्चालन गर्दै आइरहनु भएको छ। योग शिक्षाको उज्यालो छर्दै समाज परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याए बापत तपाईं श्री बालिका खड्काज्यूलाई नवदेवी सम्मान सरस्वती अवार्ड 2080 सम्मानित गरिदैछ। रुद्र भट्टराई र उर्मिला कचुवालज्यू उहाँहरूबाट सम्मानित हुँदै हुनुहुन्छ। विशेष गरी नवदेवी सम्मान अवार्ड 2080 कोशी प्रदेशको यो प्रथम एपिसोड हो र यो भन्दा अगाडि काठमाडौँमा यसका 16 एपिसोडहरू समापन भइसकेको छ र यो भव्य र सभ्यताका साथमा यहाँले यति भएका बलबहादुर न्यौपानेको बाल्यकाल बाख्रा चराउने र खेतीबारीमा नै बित्यो। पिता बलराम र माता सुचित्रा दङ्गालको कोखबाट जन्मनु भएकी झर्नासँग बलबहादुरको प्रेम विवाह भई 2 सन्तान भएका छन्। इमान्दारिता लगनशीलता र समर्पण भावलाई आदर्श मान्ने न्यौपानी दम्पतिका सुख दुःखका थुप्रै उकाली ओह्रालीहरू रहेका छन्। आजभन्दा 30 वर्ष अघि इटहरी चोटमा ₹1,00,000 लगानीमा आफ्नो स्वास्थ्य सेवाको कर्म सञ्चालन गरेका बलबहादुर र झरना न्यौपानी एक आदर्श दम्पति हुन्। सामाजिक सेवाको कर्ममा क्रियाशील न्यौपानी दम्पति अनेकौँ सामाजिक संस्थामा रहेर काम गरिरहनु भएको छ। स्वास्थ्य विषयमा झरना र बलबहादुरले CMA गर्नुभएको छ। झरना नेपाल औषधि व्यवसाय सङ्घ प्रदेश नम्बर 1 सचिव तथा बलबहादुर मानव धर्म तथा जीवन विकास सेवा संस्थाको अध्यक्ष हुनुहुन्छ। साथै झरना र बलबहादुर दुवैजना विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर सामाजिक काम गर्दै छुट्टै पहिचान बनाउँदै आइरहनु भएको छ। निरन्तर मेहनतकै प्रतिफल स्वरूप हाल 4 करोडको लगानीमा 50 भन्दा बढी युवाहरूलाई रोजगारी दिँदै इटहरी चोकमा इटहरी मेडिकल एन्ड स्वास्थ्य सेवा सञ्चालन तथा उपचार क्लिनिक सञ्चालन गर्दै आइरहनु भएको छ। कोशी प्रदेशभरि हुने चाडपर्व विशेष कार्यक्रम तथा अन्य दिनहरूमा पनि बेला बेलामा निशुल्क स्वास्थ्य शिविर गराएर सामाजिक स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण दिन दिँदै आउनु भएको छ। विशेष गरी महिला दिदीबहिनीहरूलाई स्तन क्यान्सर, पाठीघर क्यान्सर लगायतका निशुल्क चेक जाँचहरूको पनि व्यवस्था गर्दै आउनु भएको छ। समाजको एउटा यस्तो उदाहरणीय जोडी जो एक अर्काको शक्ति बनेर सारथी बनेर सामाजिक आर्थिक तथा व्यवसायिक क्षेत्रमा समाज परिवर्तनका लागि एउटा महत्त्वपूर्ण देन दिँदै आउनु भएको छ। यही योगदानको कदर गर्दै तपाईँ श्री बलबहादुर न्यौपानी र झरना न्यौपानीलाई सेलिब्रिटी वुमनहुड नवदेवी सम्मान शक्ति अवार्ड 2080 सम्मानित गरिँदैछ। दुईजना हाम्रो दम्पतिले एकअर्कालाई माला लगाएर हामी चाहिँ बराबर हौ, एकअर्काको सम्मान हौ भनेर नै यो माला दुईजनाले सेयर गरिन्छ। हाम्रो इन्गेजमेन्ट भनेर पनि भन्छ होइन, र उहाँहरू दुवैजनालाई एकअर्कालाई माला लगाएर यो बराबर भएको महसुस गराउन अनुरोध गर्दछु म। र साथसाथै हाम्रो दिप्ता मगरले अवार्ड दिँदै हुनुहुन्छ, एउटा शक्ति कस्तो शक्ति छ होइन। सो एकअर्काको सम्मान भएर एकअर्काको परिपूरक भएर समाजमा एउटा इच्छा प्रस्तुत गर्ने हाम्रो उदाहरणीय जोडी हुनुहुन्छ। आफूले रोजेको क्षेत्रमा अद्वितीय साहस आँट देखाउने यस्तो जोडी अहिलेको परिवेशमा दाम्पत्य जीवनमा धेरै उतार चढावहरू आउँछन्। हाम्रा 9 देवीहरूले एकैचोटि सबैजना एकैचोटि यो बाजी होला बाजा बजाइदिनुको लागि हाम्रो बालिकामा चिनलाई हार्दिक अभिवादन गर्दछु। 9 लेडिजहरूबाट हाम्रो 9 देवीहरूबाट सेलिब्रेटी मुमयो सम्मान अवार्ड दिइरहेको हुँदैछ। हामीले पृथक र फरक अब
अभियान जुन सूचना योजना र हाम्रो लक्ष्मीमा हामीले ल्याउनु भएको छ र यो फरकको पृथक कार्यक्रम हामीले पहिलो चोटी यो पहिलो होला मलाई जहाँ सम्म लाग्छ यो पहिलो प्रदेश हो जहाँ यसरी यो वुमेन हुड लाई चाहिँ सेलिब्रेट गर्नु भयो यो आठलाई म एकचोटी राधिका जीको सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु यसरी नै अब यो सातै प्रदेशमा यही प्रक्रियाले अगाडि बढोस्